अत्याचार र शोषण दमन थियो र जुन बेला यो मुलुकमा न्याय समानता र मुक्तिका आवाजहरू उठाउँथे त्यति बेला यो आवाज उठाउनेको मुखमा बुचो लगाइन्थ्यो सुन्नेहरूको कानमा ठेङ्गी ठोसिन्थ्यो र न्याय समानताको लागि आवाज उठाउँदै जाँदा जेल नेल हत्कडीको उपहार पाइन्थ्यो और यस्तै परिस्थितिमा देशको यस्तै परिस्थितिको अवस्थामा एउटा सांस्कृतिक परिवारको जन्म भयो 38 सालमा त्यो संस्थाको नाम हो हिमायती सांस्कृतिक परिवार